रमिता कुमारी साई मेरो हाल घर चाहिँ जुम्ला हो अहिले चाहिँ म इन्डिया बेङ्गलोरमा छु अहिले म हजुरहरूसँग लाइफ आउनको मेन कारण चाहिँ के भन्नु भन्दाखेरिमा होइन अब ज्ञानेन्द्र साईलाई त्यस्तो नराम्रो काम चाहिँ किन गर्नुभएको थियो र होइन गरिब जनताको घरमा आगो बाल्दाखेरि गरिब जनताले खाना खुवाउँदाखेरि गरिब जनतालाई रात दिँदाखेरि पुलिसले लिन पर्ने त्यत्ति तेत्तिस किलो सुन खै होइन उसको काण्ड खै उसमा पुलिसको ध्यान गएन निर्मला बलात्कारी खै त्यसमा पुलिसको ध्यान गएन दुनियाँदारी चेलीबेटीको हत्या हिंसा गर्ने उनीहरूमा पुलिसको ध्यान गएन एउटा सामान्य होइन गरिबको घरमा आगो खाना दिना जाँदाखेरि होइन ज्ञानेन्द्र साईलाई पुलिसले अपहरण गर्नु त्यो के नै गल्ती काम गर्नुभएको थियो र ज्ञानेन्द्र सरले त्यस्तो यस्तो थोक्कै यस्तो नालायक सरकार जो जो, जो हाम्रो काम गर्ने मान्छेलाई त यस्तै मान्छे नै हुन्छ म हजुरहरूसँग के भन्न गइरहेछु भन्दाखेरिमा होइन त्यस्तो गल्ती काम के नै गर्नुभएको थियो त्यस त्यो भन्दै रहेछु म होइन यस्तो यो नालायक सरकारले गर्न आँटेको किनै छ होइन अहिले के भन्दैछ उता अनि ज्ञानेन्द्र साई मुर्दाबाद भनेर ज्ञानेन्द्र साईले त्यस्तो के नै गर्नुभएको छ र मुर्दाबाद जो जो हाम्रो काम गर्ने मान्छेलाई त यस्तै गरी हुन्छ नि यो साला नालायक सरकारको काम हो दुनियादारी मान्छेलाई पैसा दिएर अनि रोडमा भुग्नलाई पठाएर आएको छ त्यहाँ पुलिसको ध्यान किन गएन त्यस्तो त्यस्तो मान्छेलाई पुलिसले लिन पर्ने हो नि त आखिरमा बुझ्ने मान्छे बुझ्ने सरकार भएको भए त त्यतातिर त्यतातिर पुलिसको ध्यान खै निर्मलाको बलात्कारी खै तेत्तिस किलो सुनको काण्ड खै असी करोडको रावत खै जो राम्रो काम गर्छ उसले नै अँ उसले नै यस्तो गरेर भनेर उसले नै उल्टो गरेर लिन लिन लिँदैछ ली किन त्यस्तो किन छ गरिब जनतालाई रात दिनु गलत काम हो गल गरिब जनताको घरमा खाना खुवाउनु गरिब जनतालाई हेल्प गर्नु त्यो गलत काम हो म हजुरलाई फेरि पनि हजुरहरू सबैलाई नमस्ते भन्न चाहन्छु म म लाए बहुनाको बाध्य कारण चाहिँ यही नै हो होइन त्यस्तो राम्रो काम गर्दा त्यस्तो गरिब जनताको घरमा आगो बाल्न खोज्दाखेरि नै त्यस्तो त्यो पुलिसले लिन पर्ने अपहरण गर्नुपर्ने त्यस्तो के नै बलात्कारी त हुनुहुन्थेन हत्यारा त हुनुहुन्थेन होइन भ्रष्टाचारी त हुनुहुन्थेन कसैको पैसा त खानु भएको थिएन नि त ज्ञानेन्द्र सरले सबै हजुरहरू दादा दिदीहरूलाई म भन्न चाहन्छु लाइक सेयर कमेन्ट गरेर मलाई साथ दिनु होला माया गरिदिनु होला भन्न चाहन्छु म यस्तो यो नालायक कुकुर सरकारलाई के भन्न चाहनुहुन्छ छ हजुरहरू कमेन्टमा कमेन्ट गरिदिनु होला त म त यही भन्न छु के भन्न गइरहेको छु भन्दाखेरि होइन त्यस्तो होइन त्यस्तो ज्ञानेन्द्र सरले त्यस्तो के नै गर्नुभएको थियो त्यस्तो अपहरण गर्नलाई पुलिसमा जेल हाल्नलाई जे जेल कोस्नलाई के नै गर्नुभएको थियो त्यस्तो आज के गर्दैछ दुई चारजना भरौटेलाई केपीको प्रचण्डको भरौटे हुन्छ नि झोला बुग्ने पछाडिको लखर लखर लक्खर हलि भाउने कुकुर लक्ष्य गर्ने हुन्छ नि त्यस्तै कुकुरहरूले रोडमा नाराबाजी गरिरहेछन् ज्ञानेन्द्र सायद मुर्दाबाद भनेर त्यो केपी ओलीको काम हो त्यो प्रचण्डको यो नालायक सरकारको काम हो दुई चार हजार पैसा दिएर अँ उसको बारेमा बोल्न लगाउँदैछ थुक्क साला कुकुरहरू तिमीहरू कुकुरले त बाँच्नुभन्दा मरेको ठिक हुन्थ्यो यस्ता धरतीको बोझहरूले त यो धरतीको बोझहरूले गर्दा नै हाम्रो नेपाल यस्तो बदनाम भएको हो भाँडिएको हो <laughs> केपी चोर देश छोड भन्ने नारा लगाउनु पर्छ अब दुई ज्ञानेन्द्र ज्ञानेन्द्रलाई छुड्नु भएन भने त्यस्तै नारा लगाउनु पर्छ अब केपी चोर देश छोड साला कुकुर गदा काहीँ नभएको दिमाग नभएको साला जोर हाम्रो काम गर्छ उसलाई त अगाडि आँखा लगाउँछ मदन भण्डारीले मारे जस्तो होइन ज्ञानेन्द्रलाई मार्न धेरै गाह्रो होला याद गर कान खोलेर सुन थाहा छ मदन भण्डारीले मारे जस्तो होइन लुकी छिपो काम त्यस्तो मदन हो ज्ञानेन्द्र शाहले मारला भनेर दिमागमा नसोच मान्न त के छ तैँले सोच्ने गलत काम हो कि किन साल नालायक सरकार केपी ओली जो त राम्रो काम गर्दैछ गरिब जनतालाई त्यस्तो रात दिन दिँदाखेरि होइन त्यस्तो के काम गर्नु गलत थियो र ज्ञानेन्द्र शाहले पक्रिनलाई सिडिओ डिएसपी एसपीलाई पठाउनु त्यस्तो के थियो फोन गर्न अँ डर हात नबाड अरे त्यसको बाबु आएर दिने हो तर अब गरिब जनता रोडमा भोक भोकले मरिरहेछन् पानी नपाएर खाना नपाएर सात दिनसम्म मान्छे त्यसले नै मरिरहेछन् खाना त तल कुरो पानी दिँदाखेरि खाना दिँदाखेरि त्यति अस भयो है उसलाई त्यति पेट पोल्यो उसको टाउको दुख्यो साला कुकुर नालायक केपी ओलीको परचण्डीको चोर चोर भ्रष्टाचारी त त्यो ओली हो नालायक त त्यो केपी ओली हो अपुत्र सालाहरू कुकुर भन्नुपर्छ सा, कुकुर यदि ज्ञानेन्द्र सायद दुई बजे छुटेन भनेपछि त्यसपछि के हुन्छ हेरिरा नालायक सरकार केपी ओली प्रचण्डे साला तेरो बाउको माधरी चोत साला कुकुर गदा जोले जो, जो मान्छेलाई राम्रो काम गर्छ उसलाई त अगाडि आँखा देख्छ साला कुकुर निर्मलाको बलात्कारी खोज्न त्यति त ठुलो सक्सेस भने त्यति सिडिओ तेरो हातमा छ भने त्यति त ठुलो मान्छे तेरो सरकार तेरो हातमा छ भने तेत्तिस किलो सुन खै तोसालाको कुरा यो पहिला जेल हान्न त थाहा छ त्यो सिडियो पनि तेरै झोले हो त्यो भएर त्यो ज्ञानेन्द्र सायले समाउन आएको हो तिमीहरू एउटा छौ नि त कुकुरहरू सबै एकै ग्याङका मुलाहरू हो नि त त्यो भएर हो सबै मिलेर हो ज्ञानेन्द्र सायले अपहरण गरेको एउटा सर्वसाधारण गरिबको घरमा आगो बाल्न खोज्दाखेरि खाना बना खाना दिन खोज्दाखेरि होइन एकसाथ खाना खाना पकाएर खानुहोस् भात खानुस् भन्दाखेरि त्यस्तो गलत काम गर्नु ज्ञानेन्द्र सरले होइन त्यस्ता ती कुकुर नालायक डिआइजी एसपी अरे डि सिडिओ अरे त्यस्ता सिडिओ त के के सिडिओ खालि बर्दीको धम्की देखाउने हुन् तिनीहरू त्यो धम्की हामीले नै गरेको हो तिनीहरूको त्यो बर्दी हामीले नै बनाएर बनेका हुन् तिनी कुकुरशालाहरू डिआइजी सिडिओ एसपी हामीले दिएर खाने हो तिनीहरू हामीले बनाएर बनेका हुन् तिनीहरू कसले तिनको त्यो पर्चनेले र त्यो पिउलीले बनाएको होइन तिनीहरूलाई राम्रो काम गर्ने मान्छेलाई उठाएर लिनलाई तिनको बाउले उ गरेको होइन थाहा छ ज्ञानेन्द्र साईले आफै नै आफ्नो आफूले कसैलाई चन्दा उठा भनेको होइन उसले कसैलाई मलाई देऊ र म गर्छु भनेको होइन उसले कसै राम्रो दिने मान्छेलाई देऊ नदिने मान्छेलाई मैले कर्पला गरेको छैन उसले उसले आफ्नो सोचाइले आफ्नो बुझेको काम गर्दैछ उसले आफ्नो देशको लागि भलाइ काम गर्दैछ कुर्साला गरिब जनताको लागि राम्रो काम गर्दैछौ तिमी नालायक जस्ता तिमीहरू भ्रष्टार जस्तो होइन यति दिमागमा याद गर्नुहोस् अँ रात बाँड्न जाँदाखेरि रात नबाड अरे भनेर डाइरेक्ट कल गर्दैछौ तँले त दिएको छैन नि त तेरो काम हो रात बाँड्ने त केपिओले पर्चड्ने डिआइजी सिडिओ तेरो काम हो जनता कहाँ के, के गर्दैछ हेर्ने सिडिआई को सिडिओको अनि केपिओली प्रचण्डको काम हो त्यो कहाँ के हुँदैछ भन्ने राहत बाँड्ने केपिओले सरकारको काम हो प्रचण्डको काम हो ज्ञानेन्द्र साईको त होइन ज्ञानेन्द्र साईले त्यस्तो काम गर्दाखेरि आखिरमा उठाइलिनलाई तेरो के त्यस्तो ते, के नै गल्ती गर्नुभएको थियो यदि अब दुई बजे ज्ञानेन्द्र साई छुटेन भने त्यहाँ के हुन्छ हेरिराग याद गरेर केपिओले प्रचण्ड सरकार नालाएको कुरो अहिले विदेशमा कतिवटा दाजुभाइ दिदीबहिनीहरू फँसिरहेको छ तिनीहरूलाई हेर्न त कान्छ कान्छ आफ्नै नेपालमा भोकमरी पर्दाखेरि रासन दिँदाखेरि नि तँलाई त्यति राहत दिँदाखेरि नै तँलाई त्यति टाउको दुखिरहेछ नालायक सरकार थुक्क तँले त बाँच्नु भन्दा मर्नु ठिक थियो तँलाई लाग्न थियो को कोरोना त कुर्सीमा बसेर पुरा उपर गोडी हालेर ठुलो मन नखोजेर तेरो त्यो धम्की एक दिन जान्छ एक दिन गरिबको पनि दिन आउँछ तेरो दाइ भाइको छोरी तेरो साग सन्तान चिनमा जाँदाखेरि एक एक दिनमै होइन कति पेलेन गएर ल्याउनलाई तँलाई केही हुँदैन गरिबका छोरी इन्डिया विदेश मलेसिया साउदी जा त हेर्दै त कति मान्छे लाइममा आइरहेछन् कति मान्छेलाई फोन गरिरहेछन् यतातिर खाना छैन भोक छैन होइन पानी छैन भनेर त्यतातिर तेरो ध्यान गएन तेरो तेरो भाइ बहिनीको छोराछोरी छन् नि चिनमा चाइनामा मलेसिया अस्ट्रेलियामा त्यहाँतिर तेरो ध्यान गयो तिनीहरूलाई त अगाडि नै ल्याइहालोस् त खै त इन्डियामा आएको खै मलेसियामा गएको कतारमा गएको खै मान्छेहरू खाना त के पानी नपाएर मर्दैछन् सारा नालायक सरकार जो हाम्रो काम गर्छ उसलाई त अगाडि नै आउँछ तेरो आँखा तेरो त्यो आँखामा त फुटिजाओस् त्यही आँखामा लागोस् तेरो पहिला कोरोना त कोरोना केपिओलीको सन्तानलाई लागोस् फस्ट प्रचण्डीको सन्तानलाई लगायोस्पष्ट अरू गरिब जनता मर्नुभन्दा पहिला नालायक सरकारलाई लागोस् आज दुई चारवटा झोलेलाई काठमाडौँ पठाएर के भन्दैछन् ज्ञानेन्द्र साई जिन्दाबाद मुर्दाबाद भन्दैछन् ज्ञानेन्द्र साई मुर्दाबाद होइन ओली मुर्दाबाद पर्चण्डे मुर्दाबाद ती त्यसका झोलीहरू मुर्दाबाद भन्नुपर्छ कुकुर साला नालायकहरूलाई तिनी त्यस्ता मान्छेले कानुन खै त नि अनि ज्ञानेन्द्र साईले त्यस्तो मुर्दाबाद भन्नको कारणले के गरेको छ तिनीहरूमा त कानुन गएन तिनीहरूलाई समातेको खै अहिले कहाँ छ सिडिओिआइजी मरेको छ त जिउँदै होला त था। मङ्गल थापाले के भन्दैछ लाइममा आएर त्यसलाई खै पुलिस केस गरेको पुलिसमा हालेको खै त्यसलाई अपहरण गरेको खै ज्ञानेन्द्र साईको बारेमा बारे कत्रो चरित्र हत्या गर गर्दैछ त्यसको बारेमा खै तिनीहरू तिनीहरूले कानुनको डायरीमा ल्याएको खै जसले राम्रो काम गर्छ उसले अगाडि आँखा तान्छ साला चोर कुकुरहरू याद गरेर सुन अब यति मात्र भन्छु म दुई बजी ज्ञानेन्द्रा छुटेन भने नेपालमा कस्तो आन्दोलन हुन्छ याद गर त्यति नै याद गर साला चोर फरचण्डे केपी ओली सिडिओ डिआइजी सब केही होइन नि ती हामीले बनाएको हो तिनीहरूलाई हामीले कर तिएर कर तिरेर त्यसको तलाब खाइरहेको छ हामीले बनाएर बर्दी बनाएको हो त्यसको त्यो बर्दी केही हुँदैन हाम्रो उसले हाम्रो रक्षा गरेर हामीलाई सम्मान गरेर हाम्रो हेरचाह गरेला भनेर बर्दी दिएका हौ हामीले उल्टै राम्रो काम गर्ने मान्छेलाई अपहरण गरेला भनेर हामीलाई बदिदिएको होइन याद गरिराख अब गरिब जनताको घरमा गर आगो बाल्न खोज्दाखेरि गेन्द्रले खाले अपहरण गरिस् अब तेरो दिन फर्किन्छ याद गरिराख बाहुना त्रिपन्नमा कस्तो आन्दोलन गरिरहेको छ त्यस्तै आन्दोलन अब सुरु हुन्छ याद गरिराख प्रचण्ड केपी ओली याद गर त्यति मात्र यदि त सच्चा आमाको छोरा होस् भने तँले त बुझ्नुपर्ने थियो दिमाग छ तेरो खाना खाएको होस् कि गु खाएको होस् माथि बने बसेर कुर्सीमा बसेर सत्र फेरि मृगलाई चेन्ज गरेर तेरो बुद्धि त्यही ते आयो होला है दुनियाँ कहाँ घुम्न गएको छ सारा कुकुर नालाय प्रचण्डी केपी केपिओली प्रचण्ड मुन्द्रे मुर्दाबाद ज्ञानेन्द्र साई जिन्दाबाद अबबाट यति भन्छु म दुई बजे ज्ञानेन्द्र साई छुटेन भने नेपालमा के कस्तो आन्दोलन हुन्छ यति याद गर यस्ता नालायक सरकार हुनुभन्दा त हाम्रो देश आफै आजभोलिको युवाको हातमा दे केपिओली देश छोड युवाको हातमा सरकार दे राम्रो काम गर्छन् आजभोलिको युवाले राम्रो काम गर्छन् त जस्तो त्यो भोड्डाले त्यो कुर्सीमा बसेर जुगा बटार्दै त्यो हाम्रो देशको प्रगति हुनेवाला छैन अब यति याद गर कि त अब तेरो दिन धेरै छैन अब तेरो दिन गन्दै आइरहेको छ यति याद गर गरेर झोलेहरूले जस्तै कतिवटा दिदीबहिनीहरूलाई चलित्र हत्या गर्दैछन् फोटो लिएर अर्काको फोटो लिएर रा, प्रोफाइलमा राखेर रा, कस्तो कस्तो दुनियाँदारी फोटो भ गरिरहेछन् थाहा छ मलाई त यता भन्ने पनि लाज लागिरहेछ तेरो झोलेहरूले गर्न चाहिँ लाज मानिरहेछन् थाहा छ तिनीहरूलाई ल्याए कि कानु कानुनको डायरीमा <coughs> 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 जो गलत गर्छ निर्मलाको बलात्कारी ल्या त्यहाँतिर हामी सहमत हुन्छौँ सहमत हुँदैन पनि भनेको छैन मैले त्यात्तिस किलो सुनको काण्ड खै कोही पर्च्नेले त के पिओलीले खाएको हो त्यो सरकारले खाएको त्यसको लागि खै त्यसको झोलेहरूलाई ल्याए त्यसकोमा म पनि सहमत हुन्छु हामी पनि सहमत हुन्छौँ तर साधारण ज्ञानेन्द्र साईले एउटा गरिबको घरमा राहत वितरण गर्दा आगो बाल्न खोज्दा पानी दिँदा तेरो त्यति पेट दुख्यो है त्यति तेरो टाउको दुख्यो थोक्क त तँ बाँच्नुभन्दा त तँलाई पोस्ट कोरोना लागोस् तरै त होस् केपिओले र प्रचण्डलाई फर्स्ट होस् म त्यो भन्न चाहन्छु अब गरिब जनतालाई कोरोना लागेर मर्नुभन्दा यो प्रचण्ड र केपी ओलीलाई फर्स्ट होस् हैजाले नै नमरेपछि कोरोना लागेर यिनीहरूको लाज फाल्न त के जलाउन त के घरमा हेर्न पनि कोही मान्छे नजाओस् मर्ने भाइले एक छिटो पानी पनि नपाओस् यो सरकार नाला केपी र प्रचण्डले ज्ञानेन्द्र साई भनेको नेपालको तिन करोड जनताको ढुकढुकी हो थाहा छ कति मान्छेलाई सहयोग गरिरहेछ त ऊ गरिब होस् ऊ जो होस् उसको मनमा के छ हामीलाई थाहा छैन तर हामीले हेर्दाखेरि उसले राम्रै काम गरिरहेछ हामी त्यस्तो भन्दैनौँ ऊ यस्तो उस्तो छ भनेर जो त केपी केपिओली प्रचण्डको झोलेहरू छन् तिनीहरूको लागि दुश्मन होला जो गरिब छन् नि उनीहरूले जसले खाना पाएको छैनन् उनीहरूको लागि भगवान् हो ज्ञानेन्द्र साई थाहा छ उनीहरू उनीहरूको उनी निम्ति देवता हो ज्ञानेन्द्र साई तिमीहरू जो जो झोले छौ नि त्यसमा जो झोले फरौटीहरू छौ नि भ्रष्टाचारीहरू त्यसको लागि ज्ञानेन्द्र साई नराम्रो मान्छे होला तिनी तिमीहरूको लागि दुश्मन होला तर जो गरिब छन् जसले हेर्दैछन् नि मान्छे जसको दिमाग छ त्यसको लागि राम्रो छ जसले दिमाग छैन जसले खाना छैन नि ऊ बाथरुम खाँदैछ नि उसलाई दिशिया खाँदैछ उस उसको निम्ति गलत छ ज्ञानेन्द्र साई काहीँ नभएको कुकुर गदाहरू डाइरेक्ट फोन गर्दैछ रात नबाँड अरे तर त्यसको बाउले त दिएको छैन नि त उसले आफै लिएर दिँदैछ त्यसको बाउले त पठाएको छैन नि त बाँड मलाई अब मेसेन्जरमा कल नगरिदिनुहोस् प्लिज म भन्न चाहन्छु है मलाई फेरि मैले हिसाउँदैछ गाली गरेर नै फेरि नराम्रो होला मैले अहिले नै भन्दैछु मलाई डिस्टर्ब नगरिदिनुहोस् दुई चारवटा झोलेहरू मेरो मेसेन्जरमा आएर मलाई डिस्टर्ब गरिरहेछन् कुकुसा दाह्रो काना बान नलागेको भर्तीका बोझहरू अबबाट केपिओले र सिडिओ डिआईले सबको दिन याद गर दिन गन्ती गरे हुन्छ अब तेरो दिन ज्यादा छैन अब याद गर्दै जा त थाहा छ प्रचण्ड तिनीहरूले जे सुकै गर्नुहुने उनीहरूलाई जस्तोको सुकै हुने एउटा गरिब जनताले गरिबको चुलोमा खाना बनाउँदाखेरि उनीहरूलाई अपहरण गर्ने त कस्तो डिआइजी हो त्यो कस्तो सिडिओ हो त्यो कस्तो सि पुलिस हो त्यो त्यसको पुलिस कसले बना नै बनाएको त्यसलाई हामीले नै बनाएको ज्ञानेन्द्र ठालाई रिया गर र प्रचण्ड देश छोड भन्ने अब भाषण गर् गरिन्छ दुई बजी के ज्ञानेन्द्र शाह छोडिन भने दुई बजी ज्ञानेन्द्र शाले रिया गरेन भने केपिओली प्रचण्ड देश छोड ज्ञानेन्द्र शाले रिया गर भन्ने आन्दोलन हुन्छ अब याद गरिरहन बान्न बैसठी को जस्तो आन्दोलन नदोरियोस् ए भन्न चाहन्छु म ज्ञानेन्द्र शाले रिया गर रिया गर केपी प्रचण्ड देश छोड ज्ञानेन्द्र शाले रिया गर ज्ञानेन्द्र शाह जिन्दाबाद ज्ञानेन्द्र शाह जिन्दाबाद भन्न चाहन्छु म राम्रो काम गर्दाखेरि उसको आँखा अगाडि जान्छ त्यति त सक्सेस भने निर्मलाको बलात्कारी निकाल भएर जो अपराधी गर्छ जो बलात्कारी गर्छ उसलाई उल, मजाले रोडमा घुमाउन घुमाउन घुम्न दिन्छस् नाच्न दिन्छस् जसले राम्रो काम गर्छ उसलाई जेलमा थुज्न थुक्न समतिरो काम छ थुक्क त त जस्तो नालायक सरकार हुनुभन्दा नभएको ठिक थियो झोलेहरू यसमा पनि छन् झोलेहरूको काम चाहिँ गर्दै रहनेछु म हजुरहरू <coughs> पनि हेर्दै राख्नु होला दुई चारवटा झोले आइरहेछन् यसमा पनि यस्ता झोलेलाई के गर्नुपर्छ हजुरहरू कमेन्टमा हेरिरहनु विचार गरिरहन्छु यस्ता कुकुर नालायकको पनि यिनीहरू यिनीहरू प्रचण्ड र केपीको झोले हुन् यिनीहरू यिनीहरू यस्ता भ्रष्टाचारले गर्दा नै हाम्रो देश बिग्रिएको हाम्रो देश असुरक्षित भएको हो हाम्रो देश बेरोजगार भएको यस्तै नालायक झोलीहरूको कारणले हो के मलाई कमेन्टमा गाली गर्नु एक दुईजना मान्छेलाई त्यसको कमेन्ट हजुरहरू गर्दैन होला हजुरहरू हेर्दै रहनु भएको छ ठिकै छ त्यसलाई गाली गर्छ कुनै दिन हेरिराखौँ न त्यसको पनि विचार अब धेरै दिन आउँ छैन तिमीहरूको याद गर केपी ओली प्रचण्ड याद गर तिमीहरूको झोले भरौटे पनि याद गर त्यो पुलिसको धम्की लाउँछस् भने त्यति त त्यसको होइन त्यसको पावर छ भने डिआइजी सिआइ सिडिओको त्यति पावर छ भने चेलीबेटी माथि हत्या हिंसा गर्नेको खै त नि कानुनको डायरीमा ल्याएको जो त राम्रो काम गर्छ उसले नै अगाडि लाउँछ दुई चारजना झोले पर्चन र केपी केपिओलीको भरौटे उसको दिशा साफ गर्ने होलान् काहीँ साइड राइटतिर दिशा साफ गर्दै होला नि तिनीहरू त्यसले भनिरह होला यस्तो मान्छेलाई यस्तो भन्नु भनेर माथिबाट आदेश आइला हो र त्यो भएर अहिले यसमा गाली गर्दैछन् थोक्क तिमी भरौटे साला गुन्डाहरू तिमी जस्ता गुन्डाले गर्दा हाम्रो देश बेरोजगार तिमीहरू जस्ता भ्रष्टाचारले गर्दा भएको हो चेलीबेटीमाथि हत्या हिंसा गर्ने गिद्धे नजर लाउने तिमीहरू गुन्डा तिमीहरू भ्रष्टाचारले गर्दा हाम्रो देश बेरोजगार भएको चेलीबेटीले बलात्कार गर्ने तिमीहरू जस्तै हो यसमा छन् दुई चारवटा झोलेहरू ती झोलेहरूलाई भन्न के चाहन्छ भने तिमीहरूले गरेको निर्मलाको हत्याकाण्ड तिमीहरूले नै हाल्नुपर्छ अब जेलमा जति चेलीबेटीले हत्या हिंसा हुन्छ त्यति नै तिमीहरू चोर भरौटीको कारणले भएको तिमीहरू बुख खाने कु, कु, को कुकुरहरूको कारणले भएको हो तिमी जस्तो धरतीको बोसले गर्दा हाम्रो देश बेरोजगार भएको छ थाहा छ म जस्तो दिदी बहिनीहरू विदेशमा त धाउन परेको छ थाहा छ तिमी त्यो प्रचण्ड र केपी ओलीको कारणले के छ नेपालमा के गर्दैछ नेपालमा के छ नेपाल नेपाल काम के गरेर बस्ने हुन् खाना चाहियो बस्न चाहियो खै त नि मान्छेलाई रोजगार गरेको भोट माग्ने बेला त भन्दै थियो म त यस्तो गर्छु उस्तो गर्छु भनेर भाषण गर्दै थियो खै त नि बुढा बुढा हाम्रो बाजे बाजेबाउलाई अँ म त यस्तो गर्छु रे उस्तो गर्छु भनेर बिडी सिगरेट दिँदै माला लाउँदै अँ भोट निकाल्नलाई फकाउँदै थियो आज भोलि खै त फकाएको कारण आज भोलि कहाँ मऱ्यो बिडी सिगरेट त खै आज भोलि एक थोपा पानी पनि दिँदैछ यो नालायक कुकुर सरकारले केपिओली भ्रष्टाचारीले म जस्ता जति पनि दाजुभाइ दिदीबहिनीहरू जति पनि अहिले साउदी मलेसिया कतार इन्डिया जति पनि जहाँ पनि हुनुहुन्छ त्यस्तालाई खै त नि हेरेको तिनीहरू भोग भोगै खाना त अलग अलग कुरा छ तिनीहरूले पानी नसमेत नपाएर मर्न लागिरहेछन् कोरोना त थाहा छैन कोरोना कस्तो हुन्छ कोरोना लागेको के हुन्छ भने तिनीहरूलाई थाहा छैन उनीहरू भोकले मर्दैछन् त्यतातिर तेरो, तेरो नजर गएन थुक्क नलायक सरकार ज्ञानेन्द्र साईले राम्रो काम गर्दाखेरि ज्ञानेन्द्र साई तेरो नजर गयो तेरो आँखामा फर्स्ट कोरोना लागोस् तेरो आँखा फर्स्ट फुटोस् मेरो गाउँलाई चेन्जो गरोस् तेरो आँखा चेन्ज गर्न नपाउँदै त मरोस् अब पथ, म के भन्न चाहन्छु भनेपछि दुई चारवटा झोलेहरू यसमा गाली गरिरहेछन् तर एउटा म भन्छु यस्ता झोले मेरो फेसबुकमा अ रिक्वेस्ट नपठा नपठाउँदा पनि हुन्छ यस्ता यहाँ धरतीका बोजहरूले मेरो फेसबुकमा अफ रिक्वेस्ट नपठाए पनि हुन्छ ज्ञानेन्द्र साई जिन्दाबाद भन्ने मान्छे यो फेसबुकमा अफ रिक्वेस्ट पठाउनु होला ज्ञानेन्द्र साई मुर्दाबाद भन्ने मान्छे मरेर गए पनि मलाई चासो छैन मरे पनि हुन्छ त्यस्ता मान्छेले छिटो मरेको भए राम्रो मान्छे जन्म जन्मिन्छ जसले ज्ञानेन्द्र साईको पोस्टर सेयर गर्छ जसले ज्ञानेन्द्र साई समर्थन गर्छ जसले ज्ञानेन्द्र साई म भन्छु ज्ञानेन्द्र साईले मात्र समर्थन गर्नु होइन भन्दिनँ मैले जसले राम्रो काम गर्थ्यो त्यसमा त्यसको लागि उड्नुपर्छ अहिले ज्ञानेन्द्र साईले राम्रो काम गरेको छ त्यही भएर ज्ञानेन्द्र साईका निम्ति उठिरहेछौँ हामीहरू हिजो अभिरामी छानेर राम्रो काम गरिरहेको थियो चेलीबेटी उद्धार गरिरहेको थियो देश विदेशमा बेचिएका चेलीबेटी उद्धार गरिरहेको थियो त्यसको बारेमा पनि उठेका हामी नउठेका होइन आज ज्ञानेन्द्र साईले गरिब जनताको घरमा खाना हात बाँड्दाखेरि नबाड भन्दैछ र जो झोले झोलेभरि याद गरिरहेको जिन्दगीभरि म त्यति भन्न चाहन्छु अब त्यही डिआइजी सिडिओ तेरो हातमा छन् भने नालायक सरकार मङ्गल थापालाई ले, ले निर्मलाको बलात्कारलाई लोर ले ले, जीको काण्ड खै कहाँ कहाँ हालिस असी करोडको खै आवत कता बाँडिस इन्डिया बाँडी कि चाइना बाँडिस अमेरिका मानिस कता मानिस बाहिर पनि के इन्डियालाई मानेहरूले होला यस नेपाल नेपालीलाई त एक्ट्रा पनि पाएको छैन नेपाली त भोक भोकै मर्दैछ अहिले त कतैतिर भरौटेहरूलाई दियो होला त्यो भएर यता अहिले भुकिरहेछन् तेह्र भरौटेहरू यता भुकिरहेछन् त्यही होला थोरै थोरै खाना पायो होला नि एक दुई चोटको मासु एक दुई गाँस खाना रास भात पायो होला नि त्यो भएर होला आधा गिलास रक्सीको मुत खायो होला दुई चोटका मासु खायो होला एक गास भात खायो होला केपी र पर्चण्डीको त्यो भरे यता भुक्दैछन् शार। कुकुर सालाहरू साला ओली चोर केपी ओली चोर देश छोड ज्ञानेन्द्र सायद हिया गर अब त्यही भन्न चाहन्छु म सबै हजुरहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु मेरो कमेन्टमा कोही पनि यस्तो नराम्रो कमेन्ट गरिरहेको छ त्यसको निम्ति हजुरहरू फलो गरिरहनुलाई म गर के गर भन्न चाहन्छु भनेपछि अब ज्ञानेन्द्र साईलाई रिया ग दुई बजे रिया भएन भनेपछि अब हेरिराख्छु के के हुँदैछ नेपालमा हेरिराख्नुहोस् तिमी जस्तो झोलेहरू तिमी भरौटे साला कुकुर नालायक तिमीहरू हेरिराख अब अहिले केपी र प्रचण्डेलाई दुई चारजना झोलेहरूलाई जारी यो धरतीका बोजहरूलाई एक दुई हजार रुपियाँ दिएर भन्न नारा लाउन लगाइरहेछ ज्ञानेन्द्र साई मुर्दाबाद भनेर उनीहरूलाई कानुनको डायरीमा ल्याएको खै उनीहरूले हाल्न जेल के भन्दैछ राम्रो काम गरेको ज्ञानेन्द्र साईले कतै चोरी गरेको होइन कसै चेलीमाथि भ्रष्टाचारी हत्या बलात्कारी गरेको होइन देशमा कसैको पैसा खाएर भ्रष्टाचारी गरेको होइन कसैले चेलीबेटी बेचेर दलाल काम गरेको होइन राम्रै काम गरेको हो गरिब जनताको घरमा खाना रावत दिएको हो थाहा छ त्यस्तो गलत काम गरेको होइन आज चार पाँचजना झोलेहरू आइरहेछन् काठमाडौँमा केपिओलीलाई प्रचण्डेले पठाएका हुन् तिनीहरू पनि थाहा छ मलाई के भन्दैछ के भन्दैछ ज्ञानेन्द्र साई मुर्दाबाद भन्दैछ केपी ओली प्रचण्डे मुर्दाबाद ज्ञानेन्द्र साई जिन्दाबाद ज्ञानेन्द्र साई रियागर केपी ओली देश छोड अब त्यो नारा लगाउँछ केही छिन हेरिराख्नुहोस् काठमाडौँमा के के हुँदैछ आन्दोलन दुई बजे ज्ञानेन्द्र साई छुटेन भने केपी काठमाडौँमा हेरिराख्नुहोस् के के हुँदैछ आन्दोलन डिआइजी सिडिओ एसपी को त्यस्तो ठुलो बर्दी छ भनेर तेत्तिस किलो सुनको काण्ड निकाल भाइर चेलीबेटी म जस्तो हजारौं चेलीबेटीहरूको चरित्र हत्या भइरहेछ निर्मला निर्मला जस्तो हजारौं दिदीबहिनीको बलात्कार भएर मन न बाध्य भइरहेछ त्यस्तोलाई भएर निकाल त त्यति राम्रो छस् भने तेरो बर्दी छ भने तेरो ज्ञानेन्द्र साईलाई होइन तेरो गर्छौँ हामी त्यति सक्छस् भने त्यस्तो काम गर्छौँ राम्रो काम गर्ने मान्छेलाई त्यस्तो गर्दाखेरि तलै होस् जिन्दाबाद डिआइजी सिडिओ एसपी मुर्दाबाद ज्ञानेन्द्र साई जिन्दाबाद म यो पनि भन्न चाहन्छु अब सर्वेन्दर खरेल कता गएर मरेको छ केपिओले कता गएर मरेको छ प्रचण्डले कता गएर मरेको छ पर्चण्डीकी <trenti> छोरी कता गएर मरेकी छ पुरा धागो लगाउँथ्यो त म यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि आज भोलि रोडमा गरिब जनता पानी नपाएर मर्दैछन् आज भोलि कहाँ छन् यिनीहरू मरेका छन् त जिउँदैछन् ने ने नेपालका नागरिकहरू विदेशमा गएर अहिले पानी नपाएर मरिरहेछन् उनीहरूलाई नेपाल आउन हट्छन् उनीहरू नेपालका नागरिक होइनन् कि उनीहरूलाई नेपाल ल्याउन खै तिम्रा झोले भरौटीहरू चाइना चिनमा हुँदाखेरि उनीहरू एकै रातमा ल्याउने तिमीहरू गरिबको छोरा छोरी दुनियाँ ठाउँमा कतार मलेसिया अमेरिका <tyard> <coughs> इन्डिया कतारमा मरिरहेछन् तिनीहरूले पानी पानीसम्म नपाउने तिनीहरूले बोल्न बोल्नसम्म नपाउने तिनीहरूलाई उद्धार <laughs> गरेको खै त नालायक ना सरकार जसले राम्रो काम गर्छ उसलाई नै अगाडि आँखा लगाउँछ तेरो आँखामा त कोरोना फर्स्ट तेरो झोलेहरूको आँखामा पनि कोरोना लागोस् थाहा छ केपी प्रचण्डे त कान खोलेर तेरा, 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 तेरा तो तो ती तेह्र नारा लगाउँदै हिँडिरहेछन् तिनीहरूलाई लागोस् कोरोना फर्स्ट कोरोना लागेर तिनीहरूलाई मर्न परोस् गरिब जनतालाई कोरोना लागेर मर्नुभन्दा तेरा झोलीहरू र तलै लागोस् फर्स्ट कोरोना काहीँ नभएको दिमाग नभएको लास नभएको समझ्नु पर्छ थोरै पनि कुकुरला नालायक सरकार के नै गलत काम गरिराख्छ कसको चेलीबेटी माथि आँखा लगाएको थियो ज्ञानेन्द्र साईले कसैको चेलीबेटी बेटीलाई बलात्कारी गरेको थियो कसैले ज्ञानेन्द्र साईले कसैको छोरीलाई बेचेर दलाल काम गरेको थियो यता पनि छन् दुई चारवटा झोले तिनीहरूलाई पनि हेरिरहेको छु म हेरिराख्नुहोस् मेरो दादा दिदीहरू हुनुहुन्छ यता तिनीहरूको पनि फलो गर्दै राख्नुहोस् मैले के म तेरा बाउको खाएको छैन धेरै नबोल भन्छ नि त साला कुकुर तेरा बाउको खाएको छैन त्यहाँनिर आमाको खाएको छैन मैले थाहा छ हामी त स्वतन्त्र तन, स्वतन्त्र हौ जसको पसले राम्रो काम गर्छ उसको पक्षमा बोल्ने हौ साला नालायक थुक्क त अपराधी तँ त दुई चार पैसा घुस खाएर हाम्रो कसरी खाना मिल्छ उस्तै काम गर्छु म त्यस्तो मान्छे होइन जसले राम्रो काम गर्छ देशको प्रगति गर्छ उसको पक्षमा बोल्ने मान्छे हुँ थाहा छ झोले त कुकुर साला नालायक अपराधी सारा बलात्कारी कुकुर साला यस्ता कुकुरहरूले फर्स्ट कोरोना लागोस् अब याद गर त झोले भरौटीहरू यसमा छन् दुई चारवटा झोलेहरू चेली बनालाई बलात्कार हुनुभन्दा केपी ओलीको छोरी बनलाई हुन पर्यो बलात्कार अब यस्ता दुई चारवटा झोलेको दिदी बनलाई हुनु पर्यो अनि यी झोलेहरू त आवाज उठाउँछन् त यिनीहरूको दिमागमा बुद्धि बोलाउँछ कु बुद्धिका इसाहरूको अब गरीब जनता यिनीहरूको छोरी मनलाई बलात्कार गर्न पर्यो अब यिनीहरू नालायक सरकारहरूको छोरी मनलाई गर्न पर्यो गरिबहरूको छोरी बहिनी छोरी पनि होइन यिनीहरूको छोरी बहिनी मात्र छोरी बनी भयो उनीहरूको चरित्र हत्या हुँदैन यिनीहरूले केपी ओलीलाई गाली दिँदाखेरि उनीहरूलाई राम्रो लाग्ने उनीहरूलाई नराम्रो लाग्ने उनीहरू विरोध गर्ने राम्रो काम गर्ने मान्छेहरू जेलमा हाल्ने गरिबहरूको हत्या हिंसा गर्दाखेरि उनीहरूलाई बलात्कारी गर्दाखेरि उनीहरूलाई के उनीहरूको मन हुँदैन उनीहरू मान्छे होनन् उनीहरूलाई दु लाग्दैन यो साला नाला केपी र प्रचण्ड प्रचण्डेका झोलेहरू अब याद गर कान खोलेर सुन तिमीहरू दिमाग बुद्धि पलाऊ तिमीहरूको छोरी बहिनी बलात्कार हुँदाखेरि विदेशमा गएर कोठीमा बेच्दाखेरि अनि आवाज उठाउँछौ तिमीहरू अरूको छोरी बहिनी मर्दाखेरि तिमीहरूको बुद्धि फलाउँदैन थाहा छ तिमी खुद अरूको कुरा होइन तिमीहरू नै अब निर्मलाको हत्याकाण्ड अरूकै होइन निर्मलाको हत्या र केपी र प्रचण्ड हो अनि तिमीहरूको झोले हुन् एसपिरो डिआइजी हो तिनीहरूलाई ल्याएको खै तिनीहरूलाई हाल पुलिसले गरेको निर्मलाको बलात्कार खै त पुलिस पुलिस भनेर खुब ठुलो धम्की दिँदैछ पुलिसले नै हो एउटा सामान्य दस बाह्र वर्षको चेलीमाथि सामान्य बालबालिकामाथि उसले कत्रो बलात्कारी गरेर उसको ज्यानसम्म लिएको पुलिसले नै गरेको पुलिस के खुबै ठुलो धम्की दिँदैछ कसैको श्रीमती लिइरहेछ कसैको बहिनी लिइरहेछ कसैको छोरी मनलाई मारिरहेछ पुलिसले त्यस्तो पुलिसलाई केस गरेको खै त्यसको पुलिसलाई लिएर हाल्न जेलमा त्यो सक्सेस भने तेरो दम छ भनेपछि तेरो हिक्मत छ भने त्यस्तो पुलिसले ल्याएर हाल हिजो अस्ति नै हेर दुईवटा छोरी अर्काको श्रीमतीलाई ल्याएर बिहे गरेर अर्कोको श्रीमतीलाई लिएर हिँडिरहेछ एउटा पुलिस त्यो त्यसलाई लिएर हाल जेलमा दुईजना दुईजना सानो एक चार वर्षको दुई वर्षको नानीलाई अप <coughs> उनीहरूको पाप लगाएर उनीहरूलाई उता छोडेर उसको मम्मीलाई लिएर रा, भागिरहेछ एउटा पुलिस त्यसलाई लिएर जेलमा हाल यदि त सक्सेस भने त्यति हिम्मतवाला छ भने त थाहा छ त्यस्ता मान्छेलाई ल्याएर आस् एउटा राम्रो काम गर्ने नेपालको स्वच्छ नागरिक ज्ञानेन्द्र साईले त गरिस् त्यो राम्रो काम गरिनस् अब तेरा दिन फर्किँदैछ हेर याद गरेर ठाउँ ठाउँबाट आवाज उठाउनुहोस् मेरो दादा दिदी भाइ बहिनीहरू म यो भन्न चाहन्छु मेरा इष्टमित्रहरू ठाउँ ठाउँबाट आवाज उठाउनुहोस् यो नालायक सरकारलाई नछोड्नुहोस् नालायक सरकार मुर्दाबाद ज्ञानेन्द्र साई जिन्दाबाद ज्ञानेन्द्र ओली प्रचण्डे देश छोड ज्ञानेन्द्र साईलाई रिया गर अब यो नाला नाराहरू अब लाउनु पर्यो अब एकाउन्न बाहन्न बैसठी त्रिसठीको जन जनआन्दो आन्दोलन जनयुद्ध फेरि दोहोरी नै छ दोहोरी नै छ अब याद गर्नुहोस् अब गरिब मान्छेले गरिब जनताले गएर झोलीहरूको छोरी मनलाई काटेर टुक्रा टुक्रा बनाउनुपर्छ अनि यिनीहरूको दिमागमा आउँछ मान्छे मर्दाखेरि कस्तो हुन्छ भनेर मान्छे उसको दिदी बहिनी मर्दाखेरि पनि यस्तै भयो होला भन्ने उसको दिमागमा अनुभव आउँछ दुई चारवटा झोले मेरो म्याक्सिमम्मा कुरा गरिरहेछ नि झोलीहरूलाई पनि विचार गरिरहेछ मैले नाला एकसाला कुकुरहरू के भन्दैछ मैले तेरो त्यस तेरो बाबु के नै खाएको छ मैले गाली गरेर राख्छु त साला कुकुर गर्दा यसमा छ एउटा झोले तसाला कुकुर गर्दा यसकोलाई तपाईँ तिमी भन्नुहुन्छ यो साला कुकुरलाई त भनेर बोल्नुपर्छ अब यो साला कुकुरलाई त भनेर बोल्नुपर्छ हामीले इज्जत गरेर तपाईँ भनेर बोलिरहेको थियौँ तपाईँ भनेर माथि राखेका थियौँ भोट गरेर यसलाई सरकार माथिसम्म पुर्याएका थियौँ अब त्यसको त्यति दिन छैन अब तेरो दिन फर्कियो अब गरिब जनताहरू होडमा बसिरहेको छन् तेरो तेरो पाली हो अब गरिब जनताको एक न एक दिन मान्छेको पाली आउँछ भन्थे हो साँच्ची अब गरिब जनताको पालो आउँछ याद गरिरहेको केपी प्रचण्डले ज्ञानेन्द्र साई जिन्दाबाद केपी <coughs> केपी के र प्रचण्ड मुर्दाबाद <coughs> त्यसका झोलेहरू मुर्दाबाद केपी र प्रचण्ड देश छोड ज्ञानेन्द्र साईलाई रिया गर दुई बजे रिया गर अब रिया भएन भने ज्ञानेन्द्र साई अब रिया भएन भने हेरिरह काठमाडौँमा के आन्दोलन हुन्छ विचार गरिरहेको भए तेह्र दिन दुई चारवटा झोलेको काम छैन तेह्रति दुई चारवटा त्यो भराउटेको काम छैन तेह्रति दुई चारवटा भ्रष्टाचारीको यता के पनि लाग्दैन त्यो एक दुई हजार रुपियाँ दिएर तेर झोलेहरू भुक्दैछन् नि रोडमा ती कुकुरलाई त ऋबिज लाग्ने हो थोरै दिनपछि ऋ्याबिज लागेर बौला छन् उनीहरू जङ्गलमा पस्छन् तिनीहरू जो हाम्रो मान्छे हुन्छ नि कटै बिचरा मदन भण्डारीले कहाँ लगेर माऱ्यो होला त्यस्ता हाम्रो काम गर्ने मान्छेलाई मार्छ यो नालायक सरकारले जो भ्रष्टाचारी गर्छ देशमा जसले नराम्रो विकृति फैलाउँछ त्यस्तो मान्छेलाई राख्छ त्यस्तो मान्छेलाई रोडमा नाच्न दिन्छ जसले राम्रो काम गर्छ उसलाई त कहाँ कसरी मार्नुपर्ने भन्ने पहिला नजर लगाउँछ यो साला नालायक सरकारले यो केपी र प्रचण्डले <coughs> अब यो केपी र प्रचण्डको दिदी बहिनीलाई बलात्कार गर्न पर्यो गरिब जनता मिलेर अब लियो जो केपी ओली र <coughs> प्रचण्डेका झोले भरौटीहरू छन् तिनीहरूको दिदी बहिनीलाई बलात्कार गर्न पर्यो अनि उनीहरूको दिमाग पलाउँछ उनीहरूको दिदी बहिनी पनि हाम्रो दिदी बहिनी जस्तै प्यारो थिए अब किन मारे होलान् यिनीहरू यिनीहरू र हाम्रो सबै मिलेर हामीले आवाज उठाउनु पर्छ दिदी बहिनी मैला हिंसा विरुद्ध आवाज उठाउनुपर्छ भन्ने त्यतिखेर दिमाग आउँछ यी साला कुकुर नालायकहरूको ठिक छ जो हजुरहरूले अब म यति नै भन्न चाहन्छु के भनेपछि हजुरहरू जो ज्ञानेन्द्र साईको समर्थक हुनुहुन्छ उहाँ हजुरहरू सबैले भन्न के चाहन्छु भनेपछि ठाउँ ठाउँबाट हजुरहरू भोटिङ हुँदैछ अब भोटिङ गरिदिनु होला होइन हजुरहरूलाई कमेन्ट सेयर गरिदिनु होला होइन मलाई हजुरले सबैले माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म <laughs> मैले हजुरहरूलाई भनेको होइन यस्ता यता छन् दुई चारवटा झोलेहरू नालायक कुकुरहरू छन् यो धरतीका बोझहरू छन् भ्रष्टाचारीहरू छन् यता उनीहरूले भन्दैछु यिनीहरू भ्रष्टाचारी <coughs> <coughs> देश छोड ज्ञानेन्द्र शाहले रिया गर केपी र प्रचण्डे मुर्दाबाद ज्ञानेन्द्र शाह जिन्दाबाद भन्ने अब नाराबाजी काठमाडौँमा सुरु हुँदैछ याद गरेर केपी र प्रचण्डे <coughs> <coughs> तेरा झोलेहरूलाई पनि सुधार दुनिया चेलीबेटीलाई फोटो लिएर फेसबुकमा नाङ्गै बनाएर हाल्दैछन् चेलीबेटीलाई चरित्र हत्या दुनिया गर्दैछन्लाई मुख देखाएर हिँड्न समेत बनाउँदैन तिनीहरूले कानुनको डायरीमा ल्याएको खै मङ्गल थापाले कति कति के नै के ते कोती कोती के बोल्दैछ थाहा छ त नालायक सरकार त्यस्तोमा तेरो आँखा जान्न नि त तेरो आँखा फुटोस् तेरो आँखा फर्स्ट रे फुटोस् तेरो आँखामा कोरोना लागोस् फस्ट एउटा अर्को मोर्चा पनि आएको छ त्यस्तोमा तेरो तेरो सिआइडी दे तेरो डिआइजी खै तेरो एसपी खै त्यतिखेर त्यहाँ भेष तेरो डिआइजी र सिडिओ त्यतिखेर देख। देख। हामी मान्छौँ तिनीहरूको पनि जय जयकार गर्छौँ निर्मलाको बलात्कारी भाइर निकाल असी करोड रावत बाँड एनसेलको फोर जिबीको खै त्यसको ऊ काण्ड निकाल भएर अनि हामी मान्छौँ थाहा छ कुकुर नालायक सरकार त्यात्तिस किलो सुन निकाल अनि गर्छौँ जय जयकार जयकार त्यति गरे पनि तेरो जय जयकार गर्न लायक छैन तपाईँ नालायक सरकार थाहा छ कति कति <coughs> म जस्तै दिदी बहिनीहरू अहिले विदेशमा गएर भाँडा मस्काउनु परिरहेछ थाहा छ त नालायक सरकारको कारणले आएको पैसा पैसाभरि खान्छस् चेलीबनी लिएर विदेशमा बेच्न लाउँछस् तेरा झोले भरौटेहरूलाई दुनियाँभरको पैसा दिएर दुनियाँदारी पैसा खाएर खुवाउन लगाएर दुनियाँदारी खुवाएर तेर झोले भरौटेलाई ते बलात्कार गर्न लगाउँछुस् म जस्तो हजारौँ दिदीबहिनीलाई लिएर विदेशमा लिएर बेचेर आएको पैसा खान्छ यस्तो नालायक सरकार तिनीहरूलाई ल्याएन त्यति हिम्मत छ भने तिनीहरूलाई लिएर देखा न तिनीहरूलाई ल्याएर जेलमा हाल त्यति हिम्मत छ भने तर सिआइडी त्यसलाई डिआइजी त्यसलाई सब छन् भने तिनीहरूलाई ल्याएर देखा एउटा सामान्य गरिबको घरमा गर हात बाँड्दाखेरि ज्ञान साइलाई जेमा लिने तेरो कुनै अग अधिकार छैन थाहा छ साला झोले तेरो बाउको पनि थाहा छैन ज्ञान्द्र साईले आफ्नै खाएको आफ्नै उसले हाम्रै मान्छेलाई सहयोग गरेर उसले आफैले नै हामी जस्तै गरिब दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर रा, उसले हात बाँडेको प्रचण्ड र केपीले झोलेर त्योले पनि दिएको होइन तेरो झोले पनि दिएको होइन म जस्तै दिदीबहिनीहरूले म जस्तै मेरा दाजुभाइ दिदीबहिनी म जस्तै गरिबहरूले सहयोग गरेर राहत वितरण गरेको तेरो भाउले माथिबाट दिएको होइन त्यो तेरो अपहरण गरेर जेलमा तेरो, गरे जेल तेरो कुनै काम छैन याद गरिरहेको नलायक सरकार म अब लास्ट यति नै भन्न चाहन्छु म अब हजुरहरूसँग धेरै बोल्दिनँ यसमा दुई चारवटा झोले पनि आइरहेछन् म तिनीहरूको ठिक पनि गरिरहेछु मलाई चिन्नु हुने हजुर जो चिन्नु चिन्नुहुन्छ मलाई होइन फ्रेन्डको सेयर गर्नु होला होइन मेसेजरमा भन्नु होला मेसेज त्यो मान्छे म हजुरलाई एक्सपेक्ट गर्छु यस्ता दुई चारवटा भले झोरौटीहरू आउँछन् यिनीहरूले भने म एक्सपेक्ट गर्नेवाला छैन मलाई भने फ्रेन्डहरूको नाउँ पठाइदिनु होला हजुरलाई प्लिज म बिन्ती गर्न चाहन्छु म नचिनेको मान्छेले मलाई फ्रेन्डको नाउँ पठाइदिनु होला म यति नै हजुरहरूसँग बिन्ती गर्न चाहन्छु हजुरहरू परिचय खुलाएर बोल्नु होला म यस्तो मान्छे उस्तो मान्छे मेरो घर यता हो म यस्तो मान्छे मा म हाल यता छु भनेर परिचय खुलाएर बोल्नु होला म एक्सेप्ट गर्नेछु नत्र भने मलाई फरानीको नपठाएकै बस फरेन्डीकोस एक्सेप्ट नगरेर मेसनमा गाली बेजेत गरी नमाग्नु होला अहिले नै मैले त च्यालेन्ज दिइरा दिइरहेको छु हजुरहरूलाई चेली बहिनी माथि गिद्धे नजर लाउने यो साला कुकुर नालायकहरूलाई फर्स्ट कोरोना यिनीहरूलाई लागोस् यी भ्रष्टाचारी बलात्कारीलाई लागोस् इनबक्समा आएर म जो राम्रो काम गर्छ जोले ज्ञान्द्र साईको सपोर्ट गर्छ राम्रो काम गर्ने मान्छेको सपोर्ट गर्छ त्यसले मेसेन्जरमा आएर भन्नुस् म मा यस्तो मान्छे यस्तो मान्छे हो मेरो घर यता हो म यताको मान्छे हो म हाल यता छु भनेर राम्रोसँग बोल्नुहोस् म एक्सेप्ट गर्छु गर्दिनँ भनेको छैन मैले दुई चारवटा भरावटीहरू आउँछन् दिन आइरहेको थियो रमेश सिंह ठकुरी भन्ने त्यो त मरिसक्यो अरे साउदीमा कोरोना लाग्यो कतारमा त्यसको त कोरोना लागेर हड्डी पनि मिल्दैन अब त्यसको दिदी बोलीले पनि हेर्न पाउँदैनन् घरमा त श्रीमतीर हुँदैछ अरे त्यो त मरिसक्यो फेसबुक पनि बलो गरिसक्यो त्यसले त माफी माग्छु भन्दै थियो एउटा माथि चरित्र हत्या गऱ्यो माफी माग भन्दाखेरि माग्छु भनेर आइडीसम्म बलो गरेर मरिसक्यो अरे त्यो त जिउनु भएको भए त फेसबुक पनि ओपन गर्थ्यो होला त्यसले मरिसक्यो त्यसलाई त कोरोना लागिसक्यो अब त्यस्ता धेरैहरू मर्छन् अब त्यस्ता धेरै बलात्कारीहरू अब कोरोनालाई सिद्धिन्छन् याद गर झोले पराउटीहरू म जस्तो हजारौँ दिदी बहिनीमाथि कसले चरित्र हत्या गर्छ ठाडो आँखो गरेर हेर्छ भने माथि माथिघर मण्डलामा अब तिमीहरूको दिन धेरै टिक्दैन याद गर झोले भरौटे बलात्कारीहरू देश दुरोहीहरू अब तिमीहरूलाई देशबाट बहिष्कार गर्न पनि धेरै टाइम छ नि याद गर झोले भरौटेहरू गरिबका छोरा छोराछोरीहरूलाई नहेप ती पनि मान्छे हुन् तिनको पनि काटेपछि खुन्नै आउँछ तिमी झोले भरौटेहरूको भन्दा उनीहरू सच्चा मान्छे हुन् उनीहरू राम्रो मान्छे हुन् उनीहरूले संस्कार सिकेको हुन्छ उनीहरूको बुद्धि हुन्छ दिमाग हुन्छ तिमी झोले भरौटेहरूको दिमाग छैन बुद्धि छैन कुबुद्धिला साला नालायक कुकुर गदाहरू चोर भ्रष्टाचारी बलात्कारीहरू नालायक सरकार कस्तो त्यस्तै दुई चारवटा झोलेहरू छन् त्यस्ता झोलेहरू आएपछि म डराउँदिनँ म डराउँदिनँ त्यस्ता झोले भरौटेलाई के गर्नुपर्छ भन्ने मलाई पनि थाहा छ म एउटा स्वच्छ नेपाल आमाकी छोरी हो नेपाल आमाकी छोरी नेपाली भएर छोड्ने छु यस्ता दुई चारवटा झोलेले यस्तो भन्यो भन्दैमा म डराउँदिनँ दुई चारवटा झोलेहरू बोल्दैछन् यसमा गाली गर्दैछन् मलाई गर गर के भन्दैछन् एउटा विवाहित केटी हो म बच्चा बच्ची छन् साथमा इनबक्समा आएर के भन्छन् तोसँग बिहे गर्छु अरे तोसँग गफ गफ गर्छु अरे गफ गफ गर्नलाई म के धन्दावाली केटी त नै हो म सम्झेर कुरा गर दिमाग हेरेर फोरफाल हेरेर कुरा गर नालायक कुकुरहरू याद गरेर तिमीहरूको दिदी पनि होला नि त घरमा उनीहरूसँग गफ गर उनीहरूसँग बिहे गर उनीहरूसँग बिहे गरेर बच्चा बच्ची जन्माऊ थाहा छ माथ रे चोत साला कुकुर गदा साला नालायकहरू हिँडी जिन्दगीभरि जेलमा अब मै हजुरहरू मेरो दा बनानो बनानो न, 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 जा <coughs> के रिक्वेस्ट गर्न चाहन्छु भने अब हजुर हामी मिलेर नेपालमा पचासजना गरेर तिनीहरूलाई हजुरहरू चाहनुहुन्छ म जस्तै दिदीबहिनीको बहिनीको बलात्कारी छ निर्भया केस दुई हजार बाह्रमा निर्भयको बलात्कारी भएको हो दुई हजार फाँसीको <coughs> सजाय भयो त्यस्तै हजुरहरू चाहनुहुन्छ भने लड्नुहोस् अगाडि बढ्नुहोस् आवाज उठाउनुहोस् हाम्रो नेपालमा पनि हुन्छ तर केपी र प्रचण्ड नमरसम्म हुन्न मरेपछि हुन्छ यो पनि भन्न चाहन्छु म <coughs> केपी र प्रचण्डको झोलेँ र केपी र प्रचण्ड मरेपछि हाम्रो देशमा पनि त्यस्तै हुन्छ <coughs> हाम्रो युवाले बनाउने छन् तर यो आजभोलि यो केही बेला प्रचण्ड नमरेसम्म यसले बनाउन दिनेवाला छैन यो आफूले बनाउँदैन अरूले बनाउनु दिनेवाला पनि छैन सामान्य हात हातभित्र गर्दा त एउटा सामान्य गरिबलाई जेलमा कोद्छ भने त्यत्रो ठुलो काम गर्दाखेरि यसले रोकेर चुप्प लागेर बस्छ त्यतिखेर पनि यसले रोक लगाउँछ त्यो भएर म हजुरहरू दादा दिदी हजुरलाई म के भन्न चाहन्छु भने हजुरहरू आवाज उठाउनुहोस् अगाडि बढ्नुहोस् अब लुग्नुहुन्न लाच मान्नुहुन्न शरण मान्नुहुन्न हजुरहरू पछाडि नपढ्नुहोस् अगाडि बढ्नुहोस् सेलिब्रेटी <coughs> माथि हत्यांसा गर्ने बलात्कारीलाई फाँसी दिनु भ्रष्टाचारलाई देशबाट बहिष्कार गर्नुहोस् हजुरहरू अगाडि बढ्नुहोस् अब पछाडि झोलेहरू आइरहेछन् अब म लास्टमा यति नै भन्न गइरहेको छु अब म धेरै नै बोल्दिनँ म जस्तै दिदीबहिनीहरूलाई चरित्र हत्या गर्ने नजर लगाउने ठाडो आँखा गरे मा गरेर हेर्छ भने उसले म सिधै माइती गएर मण्डल लामा गएर तेरो के के हालत गर्छु याद गरिरहेको झोले उसले तिमी नालायक बलात्कारीहरू चोर गदाहशाला ओके okay, हजुर सबैलाई नमस्कार भन्न चाहन्छु म अहिले म गइरहेको छु भोलि फेरि आउने नै छु दुई चारवटा झोले भरौटीहरू छन् यसमा दुई चारवटा भोलि झोरौटीहरूलाई यिनीहरूको काम पनि गर्दै राखौँला केपी र प्रचण्डे देश्वर ज्ञानेन्द्र साईलाई हरियागर केपी र प्रचण्डे मुर्दाबाद गिरेन्द्र साई जिन्दाबाद भन्न चाहन्छु म हजुरहरू अगाडि बढ्नु होला भोटिङ छ उता हजुरहरू पनि हेर्दै गर्नु होला हजुरहरूले मलाई माया गरिदिनु भयो हजुरलाई धेरै धन्यवाद छ सासफाट गरिदिनु होला अहिले भने हस्तै रमस्ते